मैले भगवान् देखेको छैन, भगवान् छ कि छैन थाहा छैन मलाई, कन्फ्युजनमा यही हुन्छ। यहाँहरू सबैको जय होस् म यो कामना गर्छु। र आज हामी दाल भात तरकारीको अफिसियल अनाउन्समेन्ट गर्न गइराखेका छौँ, दाल भात तरकारीको बारेमा यहाँहरूलाई जानकारी दिन गइराखेका छौँ। महासञ्चारको प्रस्तुति किरण केसीको दाल भात तरकारी, सुदन केसीको निर्देशन र दाल भात तरकारीमा को हुनुहुन्छ अलिकति यहाँ हेरिसके पछाडि पनि केही त अलिकति बुझिसक्नु भयो होला, तर म धेरैभन्दा धेरै आज दाल भात तरकारीसँग सम्बन्धित जानकारी गराउँछु। झन्डै 40 वर्ष भइसकेका छ किरण दाई तहसँग जोडिए, अब हरि दाईसँग अलि अगाडि जोडिनुभयो, मदन दाईसँग अलिकति पछाडि जोडिनुभयो कामका हिसाबमा, र किरण दाईको पनि योगदान विशेषता कामका कुरा गर्दाखेरि त्यही हिसाबमा छ, अभिनयको हिसाबमा पनि सोही हिसाबमा एउटा उदाहरणको रूपमा, अब सहकार्यको हिसाबमा पनि सोही रूपमा उदाहरणको हिसाबमा, अब सामाजिक कार्यको हिसाबमा पनि त्यतिकै उदाहरणीय हुनुहुन्छ, र तिन व्यक्तित्वमा एउटा समानता कलाकारिता र मङ्सिरको पहिलो साताबाट दाल भात तरकारी सुटिङ हुँदैछ, यसको लोकेसन काठमाडौँ र फिल्म महारमाइलो बन्छ भनेर किरण दाईले भन्नुभएको छ। 13 गते रिलिज गर्ने कुरा छ, यो ब्रह्माण्ड भरिने 13 रिलिजको कुरा दाल भात तरकारी 13। अब अरू कुरा मैले धेरै कुरा अब छोडिराख्नु पर्दैन, म सरस्वती यहाँहरूमा यो टिमलाई चिनाउन चाहन्छु। सबैभन्दा पहिला चलचित्र निर्देशक सुदन केसी, सुदन सुदनलाई पनि मैले धेरै चिनाइराख्नु पर्दैन, सुदन अब किरण दाईको छोरा, रगतमै त्यो कलाकारिता छ। निरुताजी मुम्बई हुनुहुन्छ, अब यो चलचित्रको सुटिङका लागि आउनुहुन्छ। प्रियङ्का कार्की, पुष्प खड्का, स्वस्तिमा खड्का, वर्षा राव, वर्षाजी नायिका वर्षालाई म अगाडि बोलाउँछु, प्रियङ्काजी पनि आउनुभयो, पुष्पजी पनि आउनुभयो, तपाईँहरू तिनैजना आउनुहोस्। किरण केसी चलचित्रको कलाकार, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भुषाल, हजुरलाई आसन ग्रहण गराएपछि धेरैलाई नेतृत्व हुन्छ। हजुर दाजु, नेपालकै मेलोडी किङ सञ्जीव बादशाह, दाल भात तरकारीको कुरा गर्दा दाल भात तरकारी एउटा विशुद्ध नेपाली चलचित्र हो भन्ने घोषणा गर्न चाहन्छु। हुन त यो घोषणा मैले आफ्नो मेरो जन्मदिनको दिन मैले बर्थडेको दिन मैले घोषणा गरिसकेको थिएँ, तर अफिसियली घोषणा चाहिँ आज हुनु गइरहेको छ। पात्रहरूको नाम मैले दोहोऱ्याएर भन्दाखेरि समय धेरै खर्चिन्छ, पात्रहरू सबै हाम्रो सधैँ उद्घोषक अत्यन्त ट्यालेन्ट भाइ नरेश भट्टराई ढालीबाट भनिसक्नु भयो, निर्माता टिमहरू पनि हाम्रो नयाँ निर्माता टिम सकिनु भएको छ, उहाँ पनि हाम्रो नरेश भाइजीले भनिसक्नु भएको छ। मैले हल्का दाल भात तरकारीको कुरा गर्दाखेरि दाल भात तरकारीको कथा प्रकथा सम्वाद सधैँ दाजु हरिवंश आचार्यले लेख्नुभएको छ, यसमा 3 गाना रहने छ, त्यो 3 गाना पनि हरिवंश आचार्यले लेख्नुभएको छ र यसमा सङ्गीत दिनुभएको छ सधैँ दाजु समुचित पाठकले। यो मङ्सिरको पहिलो हप्ताबाट हामी छायाङ्कनमा जाँदैछौँ। दाल भात तरकारी नाम आफै राम्रो छ, जुन दाल भात तरकारीको लागि हामी दिनका दिन मिहिनेत गरिरहेका हुन्छौँ, दाल भात तरकारीबाट छुटिरहेका हुन्छौँ कतिपय मान्छेहरू, दाल भात तरकारीकै लागि देश चलाउनु पर्ने अवस्था हुन्छ, देशमा शासन अगाडि बढाउने कुरा हुन्छ, दाल भात तरकारी नै अब फिल्म बन्दैछ, दाल भात तरकारी मिठो हुन्छ भन्ने विश्वास लागेको छ। हामी हरिवंशमा आज काम गरेको 38 वर्ष भइसकेको छ, हामीले सुरुमा रङ्गमञ्चलाई धेरै ध्यान दियौँ, रङ्गमञ्चमा धेरै समय बितायौँ, सङ्गीतमा समय बितायौँ, रेडियोमा समय बितायौँ, फेरि चलचित्रहरूमा समय बितायौँ, अब आएर केही विज्ञापनहरूमा पनि समय बितायौँ, अब आएर चलचित्रले राम्रो प्लेटफर्म पाएको छ, चलचित्रमा ध्यान दिनु जरुरी भएको छ, त्यसकारण महासञ्चार अब चलचित्रतिर अगाडि बढेको छ। केही महिना अगाडि 17 गते चलचित्र बनेको थियो, यसले म अमेरिकामा थिएँ केही दिन अगाडि, मैले थाहा पाएँ अमेरिका बसेर खुसी लागेको थियो मैले मलाई कि अमेरिका यो 17 गतेले यो वर्षको सबभन्दा बढी सर्वाधिक
कलेक्सन गर्न सफल भएको चलचित्रमा परेको रहेछ 70 गते. त्यसै दाल भातले पनि त्यसै गर्नेछ भन्ने विश्वास लागेको छ. यसमाथि खुसी लागेको छ. दाई पत्रकार त यहाँ कोही पनि हुनुहुन्छ हुनुहुन्न होला जस्तो मलाई. सबै भाइ र बहिनीहरू मात्रै हुनुहुन्छ यहाँ. मेरो दाई एकजना हुनुहुन्छ होला, मदन किशन दाई. अरूको सबै म दाई हुन पुगिसकेँ. हेर्दा हेर्दै सबैको दाई भन्न पुगिसकेँ. अझ एउटा दाई भन्न पाइने मान्छे पाएको छु. दाईले मलाई भगवान् भन्नुभयो होइन. मैले भगवान् देखेको छैन, भगवान् छ कि छैन थाहा छैन मलाई. तर म मनलाई पृथ्वी भन्छु. पृथ्वी त छ नि, जहाँ हामी उभिरहेछौँ होइन, जहाँ हामी टेकेर हिँड्छौँ. दाई र दाई पृथ्वी हुनुहुन्छ र हामी दुईजनै अटाएर अगाडि बढिरहेको छौँ. हामी दाईले भनिहाल्नुभयो 38 वर्ष होइन 39 वर्ष भयो पनि हामीले काम गरेर अगाडि बढेको. र चलचित्र क्षेत्रमा पनि हामीले केही चलचित्रहरूमा काम गरेका छौँ, केही चलचित्रहरू निर्माण गरेका छौँ. योभन्दा अगाडि हामीले 70 गते चलचित्र बनायौँ, जुन प्रदीप भट्टराई त्यसको क्याप्टेन हुनुहुन्थ्यो, अनि दीपक राज भाइ हुनुहुन्थ्यो, दीपाश्री निरौला हुनुहुन्थ्यो, र अरू शिवहरी भाइ, हामी अरू सम्पूर्ण कलाकारहरूको योगदान थियो त्यसमा. र सबैले गर्दाखेरि त्यो चलचित्र 70 गते असाध्यै हामीलाई थाप्यो. र त्यसपछि फेरि पनि हामीले अर्को चलचित्र निर्माण गर्ने आँट गरेका छौँ, हिम्मत गरेका छौँ. र यो आज ब्रिक्स क्याफे रेस्टुरेन्टमा खानेकुराको नामको चलचित्र हामीले लन्च गर्दैछौँ. दाल भात तरकारी. त्यसमा चाहिँ मान्छे दाल भात तरकारी खानको लागि संसारभरि भौँतारिन्छन्. दाल भात तरकारी पाउनको लागि हामीले जीवनभर सङ्घर्ष गर्नुपर्दछ. कतिलाई भात दाल भात तरकारी बढी भन्छ, खेर पनि भन्छन्. कतिले भात नखाने चलन पनि सुरु भएको छ आजकल, र जङ्क फुडमा पनि मान्छेले विश्वास गर्छन्. तर हामीलाई यस्तो लाग्छ कि दाल भात तरकारी एउटा विशुद्ध नेपाली खाना हो, नेपाली मन हो, नेपाली चाहना हो. त्यो कारणले गर्दाखेरि हामीले चलचित्रको नाम दाल भात तरकारी राखेको छौँ. र यो दाल भात तरकारीमा एउटा अचार पनि छ समुचित पासवटाको, जुन उपकुलपतिजी पनि हुनुहुन्छ. उपकुलपतिजी भन्दाखेरि हत आउँदै आउँदै हुँदो रहेछ कि, हामी साथीभरि हिँड्दा कुराले अब कुलपति पनि हुँदैछ क्या अरे. ठाउँ खाली छ, त्यो ठाउँ उहाँको उसमा जाओस्. र दाल भात तरकारीले लाई पक्कै पनि एउटा हामीले नेपाली चलचित्र राम्रो बनाउने कोसिस गर्छौँ. र कोसिस मात्रै हो, हामीले चलचित्र भनेको साथै एउटा रिक्सको काम हो. हामीले एकदमै राम्रो होला भन्ठान्छौँ, तर भोलि नराम्रो पनि हुनसक्छ, भोलि केही हुनसक्छ. तर जहाँसम्म लाग्छ हामीलाई यति हिम्मत छ कि दाल भात तरकारी भन्ने चलचित्र नेपाली चलचित्रको एउटा लाइनमा राम्रो चलचित्र बनाउन हामी कोसिस गर्छौँ. उहाँले तत्त साह्रै बुझ्नु पत्री बनाइसकेपछि म अफिसियल्ली फिल्महरूमा एज अ असिस्टेन्ट डाइरेक्टर भएर काम गर्न थालेको हुँ. भनेपछि मलाई गेटवे देखाउने मनपर्छ. थ्याङ्क यू. र त्यही हो, मैले अहिलेसम्म 18 वर्षसम्म सिकेको डाइरेक्सनको स्क्रिप्टको कुराहरूले गर्दाखेरि नै हामी फिल्म बनाउन खोजेका हौँ. अब मेरो अनुभवहरू सङ्गालेर मैले जानेका कुराहरू यो दाल भात तरकारीमा राम्रो काम गर्नेछु. अब बाँकी चलचित्र सुटिङ मसिले गर्दै हुँदैछ, प्रदर्शन तपाईँको 4 वैशाखतिर गर्दै हुँदैछ. पछि अब आफूले गर्न सक्ने क्षमताले म गर्नेछु. दाल भात तरकारीले मान्छे छान्छ, र त्यसकै लागि हामी जीवनभर सङ्घर्ष गर्छौँ. त्यसकै लागि त्यसकै भित्र हामी कति रिसिपी पनि हुन्छ दाल भात तरकारीकै बिचमा. दाल भात तरकारी र पेटसँग सम्बन्धित कुरा हो. पेट नभएको भएदेखि मान्छेमा यति धेरै सङ्घर्ष गर्ने बानी नै पर्दैन थियो होला होइन. त्यस कारणले दाल भात तरकारीले मान्छेलाई ऊर्जा दिन्छ, मान्छेलाई काम गर्ने जाँगर दिन्छ, मान्छे संसारभरि दौडिन्छन् भौतारिन्छन् त्यसकै खोजीको लागि हो. कन्क्लुजनमा यही हुन्छ, चलचित्र बनाउँदै आउनुभएको र अहिले पनि निर्माण गरि नै रहनु भएको छ. त्यसमा हामीलाई उहाँहरूले एउटा अवसर दिनुभयो भनौँ. हामी उहाँहरूसँग 70 गते चलचित्रसँगै खेल्ने, सँगै निर्माण गर्ने अवसर पायौँ. र उहाँहरूको निरन्तरता छँदैछ आफ्नो उसमा. र मैले अघि पनि भनिसकेँ, निकट भविष्यमा पछि गएर फेरि पनि हामी सहकार्य गरेर अगाडि अर्को चलचित्र पनि निर्माण गर्न सक्ने सम्भावना हुन्छ. किनभने म संसारले वर्षै पछि एउटा चलचित्र बनाउने कोसिस गर्छ, र वर्षै पछि नभइकन वर्षको दुईवटा पनि बनाउने कोसिस गर्न सक्छ. त्यसमा हामी फेरि पनि सहकार्य गरेर अगाडि बढ्न हामी कोसिस गर्दैछौँ. अनि प्रदीप खड्गाज्यूसँग हामीले एउटा मिटिङ गरेको थियौँ,
र हामीलाई पुष्प खड्का पनि पहिलेदेखि नै आँखामा पत्रेको उहाँको जुन चलचित्र मैले पहिले हेरेको थिएँ र उहाँसँग बेजोड अभिनयको क्षमता छ भन्ने मैले महसुस गरिरहेको थिएँ र प्रदीप खड्का जीसँग नै कुरा नभएको भएको हो तर उहाँ यति धेरै बिजी सेड्युल हुँदैछ उहाँको र त्यो प्रदीप खड्काजीले खेल्न नभ्याएर उहाँलाई खेलाएको होइन फेरि यसमा अभिनयको एकदमै धेरै ठुलो रेन्ज छ यसमा त्यो कारणले गर्दाखेरि पुष्प खड्का पनि यसको लागि एकदमै उपयुक्त पात्र हो भनेर हामीले पुष्प खड्कालाई हाम्रो डाइरेक्टरले रोज्नुभएको र मैले सिफारिस गरेको नेपालमा एकदमै खलिफा भएको छ खलिफा सिद्ध भएको छ र त्यसको उदाहरणको लागि धेरैवटा किसिमको चलचित्रहरू सफल भएको तपाईँहरूलाई थाहै छ र हामीसँग त्यस्तो विधि फ्रिक्सन फिल्म बनाउने त्यस्तो एक्सन ओरिएन्टेड फिल्म बनाउने हामीसँग टेक्नोलोजी हामी अलि त्योसम्म पुग्न सकेको छैनौँ त्यसैले हाँस्य बेग भनेपछि चाहिँ सरल तरिकाले सरल छायाङ्कनबाट पनि निर्माण गर्न सक्ने र दिनभरिको बोझ गएर हलमा मिटाएर एकछिन हाँसेर फर्कन सबैलाई मन लाग्छ त्यही अनुरूप चाहिँ नेपालमा हाँस्य बेग चलचित्रहरू एउटा उदाहरणीय चलचित्र बन्न सकेको छ यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त्यो हुने नहुने फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ र त्यसले गर्दाखेरि चाहिँ लास्टमा तपाईँ उहाँसँग कुरा भएर कुराकानी कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो र यसमा नाम हुनु नहुनुमा मलाई आखिरमा साथ केही फरक पर्यो उहाँहरूसँग छेउमै बसिरहेको छ सबभन्दा ठुलो कुरा चाहिँ पर्सनल ओपिनियन हो र सबैको ओपिनियनलाई किन हामीले रेस्पेक्ट गर्नुपर्छ होइन मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50 जनासम्मको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ र तपाईँको फिल्मभरि रोल छ तपाईँले राम्रो गर्नुभएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन सो त्यो चाहिँ रोलको लेङ्थ होइन आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ आई थिङ्क फिल्ममा भर पर्छ थ्याङ्क यू सो मच र यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ माया दिइरहनु भएको छ अहिलेसम्म पनि म कति पर्सनल म्यासेजेसहरू आन्सर गरिरहेको छु होइन सो अब इन्गेजमेन्ट भयो वेडिङको प्लान नेक्स्ट इयरको लागि छ यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा कसले कति सोध्ने सो म बिहा चाहिँ नेक्स्ट इयरमा चाहिँ गर्दैछु किनभने एकदमै फास्ट छ स्केड्युल पनि मेरो पनि आयुषको पनि र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ र मेरो भाइ आफ्नै भाइ अमेरिका बस्नुहुन्छ सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर हामी विवाह गर्छौँ स्क्रिप्ट मैले पढेको छैन यो हरिवंश दाईले भन्नुभयो जस्तै यस्तो यस्तो खालको क्यारेक्टर छ अनि यो क्यारेक्टरहरूमा चाहिँ एउटा जङ्की क्यारेक्टर छ यो चाहिँ तपाईँले एकदम पर्फर्मेन्स नै गर्नुपर्नेछ भनेपछि मैले उहाँको त्यो सल्लाह र उहाँप्रतिको विश्वास नै मेरो त्यो स्क्रिप्ट हो म आफै चाहिँ गएर हरि दाई मलाई फिल्ममा लिने नभन्नु चाहिँ भनेको थिइनँ होइन हरि दाईले चाहिँ मैले वर्षा फिल्मलाई नै सोचेर यो स्क्रिप्ट लेखेको यो क्यारेक्टर लेखेको हो भन्नुभएको थियो मलाई होइन सो त्यो सुन्नु नै मेरो एकदमै भाग्यको कुरा हो आई रेडी फिल प्लस अनि मसँग यो कुरा आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर त्यही भएर उहाँले भन्नुभएको मा समर्थन गर्छु म पनि होइन अब जस्तो छक्कापन जवानमा हुँदाखेरि पनि मेरो रोल एकदमै सानो थियो त्यहाँ धेरै कलाकारहरू हुनुहुन्थ्यो तर मेरो रोल अलिकति प्रोफेसनल भएको रहेछ मलाई थाहा थिएन मलाई पनि अलिकति डर लागिरहेको थियो ला म हराउँछु होला जस्तो पनि लागेको थियो तर मलाई नोटिस गर्नुभयो सबै धेरै अडियन्सहरूले मलाई त्यो क्यारेक्टरले चिन्नुहुन्छ अझै पनि सो इक्जाम्पल त मैले दिइसकेको छु अब फेरि अब यो गर्दैछु दाल भात तरकारी गर्दैछु र कोसिस अझै पनि जारी रहनेछ कि म अझै पनि अडियन्सहरूलाई नोटिसेबल गराउने क्यारेक्टर गर्छु भनेर